सर्वेभ्यो नमो नमः। जरकिलो महाअभियान अन्तर्गतको विशिष्टीकृत संस्था मौलिक जरकिलो पार्टी एउटा राजनीतिक पार्टी हो अथवा राजनीतिक शक्ति हो, नेपालको मूलधारको शक्ति हो। यो मौलिक जरकिलो पार्टी र अन्य राजनीतिक पार्टीमा के फरक छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ, अथवा अन्य राजनीतिक दलभन्दा मौलिक जरकिलो पार्टी किन फरक छ र किन नेपालको मूलधारको शक्ति हो भनेर हामीले जान्नु पनि जरुरी छ। नेपालमा मौलिक जरकिलो पार्टी भन्दा जति पनि अन्य राजनीतिक पार्टीहरू दर्ता भएका छन्, उनीहरूको दर्शन, सिद्धान्त, मताग्रह, उनीहरूको संगठन पद्धति सबै को जरो मूल र त्यसको निर्णय गर्ने पद्धति, मापन गर्ने पद्धति सबै विदेशी प्रतिमानमा आधारित छन्। कसैको पनि नेपालको मौलिक धर्म, संस्कृति, परम्परा, सभ्यता, संस्कार, इतिहास सँग मेल मिलाप खाँदैन। माटो सापेक्ष नेपालको कुनै पनि विषयलाई ती दर्शन, पद्धति, सिद्धान्तहरूले सम्बोधन गर्दैन भने मौलिक जरकिलो पार्टीको सिद्धान्त, दर्शन, यसका प्रतिमानहरू सबै मौलिक छ र यो केवल नेपालमा नेपालीद्वारा नै बनाइएको छ र यसको पूर्ण स्वामित्व जरो र किलो दुवै नेपाली समाजमा छ। हाम्रो सनातन, हिन्दू, बौद्ध, जैन, किराँत, वन आदि विविध धर्म ग्रन्थहरू, विभिन्न हाम्रा संस्कार, सभ्यता, इतिहास र हालको वैश्विक अवस्थालाई सबैलाई हेरेर यो मौलिक जरकिलो पार्टीको दर्शन नेपालमा नेपालीद्वारा नै अभिनिर्मित गरिएको छ। हाम्रो साहित्यता दर्शन नेपालमै बनेको छ। यसको मूलमा तपाईँ जानुभयो भने ऋग्वेदमा, अथर्ववेदमा हामीले प्रशस्त साहित्यता दर्शनको बारेमा, साहित्यता शब्दको बारेमा हामीले त्यहाँ पढ्न पाउँछौं। साहित्यता दर्शनले हामीलाई एउटै बाटोमा, एउटै उद्देश्य, एउटै लक्ष्य प्राप्ति गर्नलाई एकताको सूत्रबद्ध बनाएर अगाडि बढ्नलाई प्रेरणा दिन्छ भने एउटा असुरी शक्ति, नकारात्मक शक्ति विरुद्ध पनि एकजुट भएर तिनको सामना गर्न, तिनलाई व्यवस्थापन गर्नलाई साहित्यता दर्शनले मार्गदर्शन गर्छ। त्यसैगरी यसैमा आधारित राज्य राष्ट्र सिद्धान्तले एउटा समाजमा रहेको विविधतालाई जोडेर एउटा सकारात्मक बाटोमा हिँड्नलाई प्रेरणा दिन्छ। हरेकको विविधता, मौलिकता, अपनत्वलाई स्वीकार गर्न सिकाउँछ राज्य राष्ट्र सिद्धान्तले। तर राष्ट्र राज्य सिद्धान्तले हामीलाई विभिन्न नाममा हिताकार गरेर फुटाउने, टुटाउने र केही व्यक्तिहरू अथवा केही समूहहरूले मात्रै आफ्नो स्वार्थपूर्तिको लागि काम गरेको देखिन्छ। हुन त राष्ट्र राज्य पनि कुनै एउटा विशेष कालखण्डमा, कुनै परिस्थितिमा त्यहाँको समस्यालाई समाधान गर्न एउटा सूत्र बनेको थियो, तर त्यो नेपालको लागि सान्दर्भिक छैन र आजको वर्तमान परिप्रेक्ष्यमा भन्यो भने त संसारमा कहीँ पनि त्यो सिद्धान्त, अवधारणा, मताग्रह उपयुक्त छैन भन्ने कुरा त जहाँ त्यो उत्पत्ति भयो त्यही पनि यसको बारेमा बहस सुरु भइसकेको छ। त्यसैले अहिले जुन एउटा अर्थतन्त्रको छ, शिक्षाको छ, स्वास्थ्यको छ, हैन, संस्कृति, विभिन्न प्रकारले हेर्दाखेरि मौलिक जरकिलो पार्टीको जुन पद्धति छ, जुन दर्शन छ, सिद्धान्त छ, जुन प्रतिमानहरू छन्, त्यो सबै नेपाली माटोमा तपाईँ हामीसँगै त्यो दैनिक जीवनमा घट्ने व्यवहारिक घटनादेखि र सैद्धान्तिक घटनालाई सुसंयोजन गरेर बनाइएको छ। यसमा एउटा वैश्विक दृष्टिकोण बनाइएको छ। हाम्रो दर्शनहरूले त, हाम्रा सिद्धान्तहरूले, हाम्रा प्रतिमानहरूले सधैँ वैश्विक दृष्टिकोण बोकेको छ, कुनै एउटा जाति, भाषा, धर्म, क्षेत्रको लागि होइन। तसर्थ मौलिक जरकिलो पार्टी अन्य पार्टीहरूभन्दा यो एकदम
पृथक मौलिक छ, किनकि हामीसँग स्पष्ट लक्ष्य छ, उद्देश्य छ, आधारशिलाहरू छन्, अर्थ राजनीतिको ढाँचाहरू छन्, संगठन पद्धति छ, सांगठनिक संरचना छ, कार्य पद्धतिहरू छन्। त्यसैले मौलिक जरोकिलो पार्टी अन्य पार्टीहरूभन्दा फरक छ। हाम्रा आधारशिलामा विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सह्योद्यताको सम्बन्ध छ। कुनै पनि विषयलाई हामीले खोज्छौं, बुझ्छौं, त्यसलाई प्रवृत्ति मैत्री बनाएर त्यस धर्मको विवेक प्रयोग गरेर सह्योद्यताको सम्बन्धबाट ती कुराहरू उपयुक्त छ कि छैन भनेर हामी जाँच्छौं, परख्छौं, तब मात्र हामी प्रयोग गर्छौं। हाम्रो सिद्धान्त राजराष्ट्र भयो, दर्शन सह्योद्यता दर्शन भयो। हाम्रो सह्योद्यता अर्थतन्त्रको ढाँचा छ। संगठन पद्धतिमा विशिष्ट नेतृत्व, सामूहिक कृतित्व, संस्थागत स्वामित्व छ। हाम्रो सांगठनिक संरचना सभा, समिति र परिषद जुन नेपालको मौलिकता छ, तपाईहरु सबैलाई थाहा छँदैछ। हाम्रो कार्य पद्धति अनुसन्धान, उद्यमशीलता, विकास छ। हाम्रो शिक्षा पद्धति आधुनिक गुरुकुल छ, त्यो तपाईहरु सबैलाई थाहा छँदैछ। त्यसैले हरेक कुरामा एउटा मौलिकता छ हामीसँग। हाम्रो आफ्नै दृष्टिकोण छ, वैज्ञानिकतायुक्त धर्म, धार्मिकतायुक्त विज्ञान। हामी धर्म अनुसार राजनीति गर्छौं, तर हामी धर्ममा राजनीति गर्दैनौं। हामी ढुङ्गा मुढा तोडफोड गर्न कसैलाई पनि प्रेरित गर्दैनौं। हामी त एउटा शान्तिको मार्गबाट अनुसन्धानलाई आधार बनाएर हरेक कुराको सकारात्मक नकारात्मक गुणहरू छुट्याएर समाजका लागि फाइदा छ कि छैन भनेर परीक्षण गरेर त्यसलाई विकास गरेर बल्ल हामी समाजमा लिएर आउँछौं। त्यो हाम्रो आफ्नो पद्धति छ, त्यो मौलिक विशेषता हाम्रोमा छ, जुन नेपालको माटो सापेक्ष छ। हामी स्थितिगत्यात्मक प्रगतिवादको समाज विकासको सिद्धान्त लिएर आएका छौं, जसले स्थिति र गतिलाई समन्वय गर्छ। स्थितिमा मात्रै अड्केर रहने होइन, गतिशीलको नाममा आफ्नो मूललाई, मौलिकतालाई भुल्ने, आफ्नो संस्कार सभ्यतालाई भुल्ने पनि होइन। यी दुवै कुरालाई समन्वय गरेर अगाडि बढ्ने भन्ने हाम्रो सिद्धान्त छ समाज विकासमा। त्यसैले सबै कुराको सबै दृष्टिकोणबाट हेर्दाखेरि हामीमा नेपालको माटो सापेक्ष छौं। मौलिकता नेपालको स्वामित्व जे छ सबै हाम्रा इतिहासदेखि वर्तमान र भविष्यलाई समेत स्पष्ट समन्वय गरेर मार्गदर्शन गर्न सक्ने पृथक मौलिक दृष्टिकोण भएको हुनाले अन्य पार्टीभन्दा मौलिक जरोकिलो पार्टी पृथक छ, फरक छ र जसले एउटा नेपाली समाजलाई बुझेको छ। नेपाली समाज साथै वैश्विक तहमा पनि यसले एउटा सिद्धान्त, दर्शन, प्रतिमानहरू ल्याएको छ, जसले गर्दाखेरि हामी अरू कसैको नक्कल गर्नु पर्दैन। हामीलाई चाहिने हरेक विषयवस्तु हाम्रै समाजमा छ। हाम्रै नेपाली नागरिकहरूले त्यो गर्न सक्छन् र भन्ने विश्वास जरोकिलोले गरेको छ। त्यसै अनुसार यसले काम गर्दछ। त्यसैले अब हामी बुझौं हामी को हौं, हामी यहाँ किन आयौं, हाम्रो दायित्व के हो, हामीले के कुरालाई ग्रहण गर्ने, के कुरालाई छोड्ने भनेर हामीले बुझ्नुपर्छ। हामीमा आत्मबोध हुनु पर्यो। त्यसैले हामीले हाम्रो आशा, आत्मविश्वास र आत्मीयताका सम्भागको रूपमा हामीले काम गर्नु पर्यो। हामी सबै सज्जनहरू एकीकृत हुनु पर्यो र हाम्रो समाजमा रहेका फोहोरहरूलाई व्यवस्थापन गर्नु पर्यो। पक्कै पनि जबसम्म एउटा फोहोरको थुप्रोलाई सफा गर्न सज्जनहरू जुट्दैनन्, तबसम्म त्यो दुर्गन्ध हाम्रै समाजमा, हाम्रै वरिपरि फैलिएर हामी नै रोगी हुने हो, हामी नै संकटको यात्रामा जाने हो। त्यसैले अब हामीले निर्णय लिनुपर्नेछ, ढिलो गर्नु हुँदैन। हामी सबैजना शिक्षित छौं, बुझेका छौं। तसर्थ तपाईं कुनै विभिन्न राजनीतिक पार्टीमा पनि हुन सक्नुहुन्छ, तर तपाईले त्यहाँ रहँदै पनि त्यहाँ छोडेर जान नसक्ने अवस्था पनि हुन सक्छन्। त्यस्तो अवस्थामा तपाईले त्यहाँ बसेर आफ्नो नागरिक धर्म निभाउनुहोस्, सत्कर्म गर्नेहरूलाई सहयोग गर्नुहोस्,
अप्रत्यक्ष रूपमा पनि गर्न सकिन्छ। राम्रो काम गर्नलाई के अगाडि मात्रै आउनुपर्छ भन्ने छैन। तसर्थ यो जरकिलो महाअभियान सारा नेपालीहरूको एउटा साझा घर हो, जसले एउटा नेपालीलाई मात्र नभएर संसारलाई मार्गदर्शन गर्छ। यो महाअभियानमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र अन्य पार्टीभन्दा यो फरक छ। यसका सबै कुराहरू नेपालीद्वारा नेपाली समाजमै निर्मित गरिएका छन्। हाम्रै मूल्य मान्यता आदर्शहरूलाई स्थापित गरिएका छन्। त्यो पनि कुनै एउटा जाति भूगोल क्षेत्रको आधारमा होइन। यो एउटा वैश्विक दृष्टिकोण छ। यसमा विज्ञान अनुसार पनि जान सकिन्छ, धर्म अनुसार हरेक कुरामा हामी खरो उत्रिएका छौँ। जुन कुरा आजको संसारको हरेक व्यक्तिलाई मान्य हुने कुराहरू जरकिलो महाअभियानले उठाइरहेको छ। तसर्थ यो महाअभियानमा आबद्ध बनेर नेपाललाई यो वर्तमान सङ्कटबाट पार लगाउनलाई हामी राजनीतिक रूपमा मौलिक जरकिलो पार्टीमा आबद्ध बन्नुपर्दछ। हामीले सबै आफ्ना मनलाई स्थिर बनाऊ, शान्त बनाऊ। हामी जुनसुकै पार्टीमा भए तापनि एकपटक सोचौँ त, नजानेर कुनै पार्टीमा लाग्नु, कुनै अब हिजो जरकिलो पार्टी नहुँदाखेरि कुनै एउटा रोज्नु त्यो गलत थिएन। त्यो समयमा त त्यही थियो। तर आज त्यहाँ हेर्नुहोस् त, उही विचारधारा उही सिद्धान्त बोकेका पार्टीहरू किन 100औं पार्टी खुल्यो? सबैले समाजवाद चाहिएको छ। कांग्रेसको समाजवाद, एमालेको समाजवाद, अन्यको समाजवाद, सबै समाजवाद, संविधान समाजवाद छ भने भिन्न भिन्न पार्टीको नाममा किन दोकान खडा गरिरहनु? तपाईहरु सबै एउटै पार्टी हुनुहोस्, देश विकास गर्नुहोस्। तपाईहरु सबैको समाजवादमा पुग्ने बाटो भएपछि किन भिन्न भिन्न रूपमा छरिएर बस्नुहुन्छ? हो, यो आयातित विचारधारावाद कसैले उचालिदिएको भरमा चाहिँ एउटा पार्टी खोलेर बसेर होइन, नेपाली माटोसँग जोडिएका गतिविधि गर्नुपर्छ। वैकल्पिक बन्नुहुन्छ, वैकल्पिक शक्ति निर्माण। वैकल्पिक भनेको के? यो नभए त्यो नभए त्यो। कति लज्जास्पद छ। वैकल्पिक शब्दको हेरौँ त हामी, अर्थ गरेर शब्दकोश पल्टाएर हेरौँ त के लाग्छ? नेताहरूले नजानेर त्यो शब्द प्रयोग गरेको भए माफी माग्नु पर्यो आफ्ना कार्यकर्ताहरूसँग। यदि जानी भनेको हो भने हामीले बुझ्नु पर्दछ कि यो कपुतन्त्रको चक्रव्यूह हो। आज पुँजीवादीहरू आफ्नो मूल दर्शन सिद्धान्त अनुसार चल्दैनन्, समाजवादीहरू आफ्नो दर्शन सिद्धान्त अनुसार चल्दैनन्, कम्युनिस्ट विचारधाराहरू आफ्नो दर्शन सिद्धान्त अनुसार चल्दैनन्। यहाँ त त्यो दर्शन सिद्धान्तमा कहीँ पनि नभएका व्यवहार कुराहरू नेपाली समाजमा प्रयोग गरिएको छ। हाम्रो मौलिक प्रतिमानहरूलाई त केही पनि देखिँदैन। एउटा कपडाको टुक्रो काटेर चारपाटे बनाउँदैमा झण्डा बन्छ, त्यहाँ कुनै एउटा प्रतीक चिन्ह लगाउँदैमा त्यो झण्डा बन्छ। हाम्रो शास्त्रहरूले झण्डा बनाउने कसरी बनेको छ? कुनै एउटा पार्टीको झण्डा वैदिक परम्परा अनुसार बनेको छ। झण्डा बनाउन कति मेहनत गर्नुपर्छ, कति सूत्रहरूलाई मिलाउनुपर्छ। हो, नेपालको झण्डालाई हेर्नु भने त्यो वैदिक परम्परा अनुसार बनेको छ। हाम्रो मौलिक जरकिलो पार्टीको झण्डाहरू त मौलिक पद्धति अनुसार बनेको छ। हामी वेदहरूबाट चाहिँ त्यसलाई पुष्टि गर्न सक्छौँ। वेदका मन्त्रहरूद्वारा, ऋचाहरूद्वारा जरकिलो महाअभियानको झण्डा तयार भएको छ। एउटा कुनै पनि देश समाजलाई विकास गर्नु छन्, त्योको धरातललाई माटो सुहाउँदो सिद्धान्त दर्शन प्रतिमानहरू चाहिन्छ। त्यो केवल जरकिलो महाअभियानमा छ, मौलिक जरकिलो पार्टीमा छ। तसर्थ यहाँहरू सबैलाई यो जरकिलो महाअभियान अन्तर्गतको विशिष्टीकृत संस्था राजनीतिक शक्ति मौलिक जरकिलो पार्टीमा आबद्ध भएर आफूले सकेको सहयोग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गरेर आउँदो चुनावमा हामी पनि परिवर्तनको संवाहक बनौं। सबै सिद्धान्तहरू राम्रा हुँदैन। केही समयको लागि कुनै ठाउँका लागि ठिकै थियो होला, तर हर समयसम्म एउटै सिद्धान्त रहिरहन्छ भन्ने कुरो हो। तसर्थ जरकिलोको सिद्धान्त कस्तो छ? स्थितिगत्यात्मक छ।
आफूलाई समय अनुसार युग अनुसार युगको आवाज हो मौलिक जरकिलो पार्टी। त्यसैले यो युगको आवाजलाई हामी मनन गर्न सकौं, ग्रहण गर्न सकौं र जति पनि नेपालमा अन्य राजनीतिक पार्टीहरू छन् तिनका कुन पृष्ठभूमिमा बने तिनका दर्शन सिद्धान्त हामीले कहिले खोजी गरौं। सबै कुरा माग्ने मात्रै हो। हामीसँग संसारलाई दिने कुराहरू अनगिन्ती छन्। त्यसलाई हामीले मनन गरौं, चिनौं र यो नेपालको आफ्नै मौलिक तपाई हामी सबैको साझा पार्टी, साझा विचारधारा बोकेको मौलिक जरकिलो पार्टी। यसको चुनाव चिन्ह बलिरहेको दिगो छ। हाम्रो समाजमा रहेको राजनैतिक अन्धकार र अन्य विविध अन्धकारहरूलाई चिर्नलाई मौलिक जरकिलो पार्टीमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आजलाई यति नै। फेरि पछि अर्को भिडियोमा हामी भेट्ने नै छौं। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार। जय नेपाल।